यदि मैले अरूबाट सम्मान खोजिरहेको छु अरूबाट प्रेम खोजिरहेको छु अरूबाट मेरा बारेमा राम्रा कुरा गरियोस् भन्ने सोचिरहेको छु भने सबैभन्दा पहिला मैले त्यो कुरा गर्नु पर्दो रहेछ कसैले मलाई बुझ्नुभन्दा पहिला मैले उसलाई बुझ्नु पर्दो रहेछ कसैले मलाई सम्मान गर्नु पूर्व मैले उसलाई सम्मान व्यक्त गर्नु पर्दो रहेछ यो कुरा यदि हरेक मानवले सोच्ने हो भने परिवार परिवारको बिचमा व्यक्ति व्यक्ति बिचमा समाज समाजको बिचमा चाहिँ सद्भाव प्रकट हुन्छ र सुमधुर सम्बन्ध स्थापित हुन्छ तर विडम्बना के छ भने मैले अरूबाट सम्मान खोजिरहेको छु तर उसलाई अपमान गरिरहेको छु अरूले मलाई प्रेम गरोस् भन्ने चाहिरहेको छु तर मैले घृणा दिइरहेको छु त्यो कदापि हुन सक्दैन